ओ माई गड, हेर्नुहोस् पहाड, गाडी उहाँ छ, हेर्नु यस, उहाँले रोकिदिनु भएको छ हाम्रो लागि, लाइट देखाउन, पारी हेर्नुहोस्, त्यो चाहिँ तपाईँलाई बद्रीनाथ जाने बाटो गाइज। सो गाइज, अहिले चाहिँ हामी काशी विश्वनाथ मन्दिरको मन्दिरकै परिसर भनौँ न छेउछाउमा आइसकेको छौँ होइन। यहाँ चाहिँ यो जग्गाको नाम क्या बोले, गुप्त काशी, यो ठाउँको नाम गुप्त काशी, धेरैलाई थाहा छ होला। अनि जस्तो अहिले चाहिँ खाना खाँदैछौँ होइन, अनि 100 रुपियाँमा गाइज, आज धेरै दिनमा 2 तरकारी हेरेको गाइज। जस आज बिहानदेखि नै हनुमानजीले हामीमाथि कृपा दृष्टि बनाउँदै हुनुहुन्छ। रुद्रप्रयागमा नास्ता खाइयो गाइज, पराठा, एउटा पराठा त अनि त्यही सब्जी, यो के भन्छ, आलु पराठा होइन, छोलासँग 50 रुपियाँ, चिया 20। अनि गएछ, तलबाट पनि गएछ यो बाटो सिधा, यसरी यहाँ उयाँ जोडिने बाटो, हेर्नु न स्वाटै लगिदियो क्या। सो तलको मन्दाकिनी नदी, हिजो चाहिँ हामी बसेको थियौँ श्री बद्रीनाथ केदारनाथ मन्दिर समिति यात्री विश्राम गृह रुद्रप्रयाग। हेलो एन्ड नमस्ते, जय श्री राम, हर हर महादेव गाइज। आज हामी डे 26 छौँ है, अनि नयाँ साथी जोडिसक्नु भएको छ भने मसँग, म चाहिँ नेपाल दुबी सुनसरीबाट केदारनाथ धाम चाहिँ साइकल, हेर्न सक्नुहुन्छ, साइकलमा जाँदैछु, त्यो पनि विदाउट मनी। आज मेरो 26 डे हो है, अनि अहिले चाहिँ म रुद्रप्रयाग भन्ने ठाउँमा छु, अनि हिजो राति चाहिँ हामी यहीँ स्टे गरेको थियौँ बद्री केदार आश्रममा, अनि तपाईँलाई यो चाहिँ मेन पोइन्ट हो होइन। अब हामी उता जस ऋषिकेशबाट आउँदा, हरिद्वारबाट आउँदाखेरि यो बाटो हो, अनि यहाँ बोट चाहिँ हेर्न सक्नुहुन्छ। अब हाम्रो यहाँबाट राइड छुटिसकेको छ गाइज होइन, यो तपाईँलाई म हल्का हेराइन्छु ताकि तपाईँहरू पनि पछि आउँदा काम लागोस्। सो यो रुद्रप्रयाग भन्ने मेन पोइन्ट हो यो होइन, अनि यहाँबाट चाहिँ यो बद्रीनाथ भन्ने बाटो यताबाट जान्छ, यो बाटो बद्रीनाथ, अनि यता चाहिँ केदारनाथ। सो हामी यो बाटो लाग्दैछौँ गाइज होइन, अब यहाँबाट 80 किलोमिटर देखाइरहेछ केदारनाथ। अनि हिजो राति चाहिँ हामी यो बाटो अलिकति दुई तिन किलोमिटर अगाडि गएर चाहिँ बसेको थियौँ, किनभने यता केही पनि पाउँदैन भनेको जानकारी पाएर होइन। सो अब हामी यता जाँदैछौँ। सो डे 26 तपाईँहरूलाई फेरि पनि स्वागत छ, अनि नयाँ साथी जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला गाइज, अनि हर हर महादेव लेखिदिनु होला, भिडियो हेर्दै गर्नु होला गाइज, किप वाचिङ। रुद्रप्रयागमा नास्ता खाइयो गाइज, पराठा, एउटा पराठा त अनि त्यही सब्जी, यो के भन्छ, आलु पराठा होइन, छोलासँग 50 रुपियाँ, चिया 20। अब यहाँदेखि महँगाई सुरु हुन्छ होइन, महँगाई अब अलिकति उनै छ, अब चावल रोटी जहाँ पनि तपाईँलाई त्यही अब 60, 50, 100, 90, 120, 150 छ होइन। अब त नर्मल नै रेट हो, चिया 20 रुपियाँ, 15-20 नर्मल नै हो। अब यहाँदेखि माथि चाहिँ सायद हल्का अलिक महँगाई बढ्छ होला होइन, मसँग पैसा पनि अब थोरै छ, 300 मोटामोटी 500 रुपियाँ छ यार मसँग। अब केदारनाथमा पनि किनेर खानुपर्छ अरे, बद्रीनाथमा पनि किनेर खानुपर्छ, र त्यो आश्रममा 100 रुपियाँ तिर्नुपर्छ भन्दै थियो त अगाडि जाने एकजनाले, 500 रुपियाँले गाह्रै हुन्छ होला गाइस। तपाईँहरू हेर्न सक्नुहुन्छ होला होइन, दुईवटा नदीको फेरि मिलन भएको छ, उतापट्टिको त्यो धमिलो पानी भनेको अलकनन्दा जुन कि बद्रीनाथबाट आउँदै हुनुहुन्छ, अनि यो मन्दाकिनी, यो चाहिँ केदारनाथबाट, यो हरियो पानी जुन छ यो चाहिँ मन्दाकिनी केदारनाथबाट आएको, अनि यो दुवै नदीको पवित्र मिलन स्थल रुद्रप्रयागदेखि थोरै माथि 2 किलोमिटर लगभग माथि छ, उत्यो पारिपट्टि रुद्रप्रयाग होइन बजार। हामी यो अग्लो देख्दै हुनुहुन्छ नि, यो रुख जस्तो, यो अग्लो रुख जस्तोको अलिकति यतापट्टि बसेको थियौँ गाइज छेउमा, त्यहाँ हामी राति बस्नको लागि त्यहाँ गएको थियौँ होइन, अनि त्यहाँबाट फेरि यसरी गएर पर पुलमा पुगेर अनि त्यहाँ खाजासाजा खाएर अनि अहिले यहाँ आएर चाहिँ यो पवित्र नदी, दुईवटा नदीको होइन मिसिने स्थानमा हामी छौँ, जुन म तपाईँलाई देखाउँदैछु गाइज। वाओ वाओ गाइज, व्हाट अ सीन, अनि त्यसपछि यो सीन, वाओ, टनल बन्दैछ गाइज। सर ये कहाँ पर जाएगा ये टनल, केदारनाथ के लिए है ना? जी जी, ओके, यो बद्रीनाथ जाने टनल रहेछ होला गाइज, ठुलो छ है। सो हामी चाहिँ पछि यो टनल खुलेपछि चाहिँ हाम्रो बद्रीनाथ जान सजिलो हुने रहेछ, तर अहिले हामी चाहिँ केदारनाथ जाँदैछौँ, देन आफ्टर बद्रीनाथको वे। गाइस थोरै गन्नाको जुस खाएँ, भाइ साहबले पिलाइदिनु भयो फ्रीमा, बहुत दिनके बाद गन्ना मिल गया गाइस, दिलको सुकुन मिल गया।
This is for you guys. कति दामी छ गाइस झरना हेर्न सक्नुहुन्छ नमस्ते झरना को याद आउँदै छ गाइस चट्ट त्यहाँ बसेर नउनुको मजा अर्कै छ गाइस तर के गर्नु अहिले हामी नुहायौँ भने फेरि दुई पैडा लान्दै पसिना आउँछ सो हामी नउदिनम जस्ट लुकिङ दिस झरना अहिले चाहिँ हामी रुद्रप्रयाग जिल्ला अघि भएको ठाउँ चाहिँ त्यो बजार हो मेन त्यो चाहिँ रुद्रप्रयाग जिल्ला हो गाइस होइन रुद्रप्रयाग जिल्लाको अगस्त्यमुनि भन्ने ठाउँमा छौँ अनि यहाँ एकछिन खाना खानालाई रोएको छौँ 2:10 छ अब दिउँसो अब यता जति माथि लाग्दै गयो त्यति महँगो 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 छ धन्ना यहाँ चाहिँ सोधेको 80 रुपियाँमा पाउँदो रहेछ यति खाँदैछु गाइस है अब बजेट पनि मसँग कम छ जम्मा 500 छ 500 केदारनाथ बद्रीनाथ अनि भम घर डिफिकल्ट हुनेवाला छ गाइस मेरो लागि यो जर्नी अब चाहिँ उता त धेरै हेल्प भयो हरिद्वार भन्दा उता तर यता त हेल्प एकदम 0.5% मात्र छ क्या कैसा लग रहा है भाई बहुत मस्त लग रहा है ना तखन उत्तर में जाम आहा गाइज पहिरो हेर्नुहोस् गएको कति ठुलो ल्यान्डस्लाइड माथिबाट पनि गएछ तलबाट पनि गएछ यो बाटो सिधा यसरी यहाँ उयाँ जोडिने बाटो हेर्नु न स्वाटै लगिदियो क्या सो यो तलको मन्दाकिनी नदी हेर्न सक्नुहुन्छ कस्तो ठाउँ छ डेन्जर जानु त हुँदैन गाइज यसरी रिक्सी हुन्छ होइन बट तपाईँहरूको लागि यसो हल्का देखाइदिएको यस्तो छ गाइज होइन सो चाहेर चाहिँ आउन सकिने ठाउँ होइन यति चाहिँ बुझ्नुहोस् भगवान्ले चाहिँ बोलाएकै हुनुपर्छ मात्रै जानु सकिन्छ यहाँ कस्तो कस्तो मान्छेहरू एक्सिडेन्ट भएर होइन के भएर दुनियाँ घटनाहरू यहाँ सुन्न हेर्न पाइरहेको छ क्या अहिले हामीले गाडीहरू त नि गाइज कारहरू त्यो बाइकहरू त कति क्या रोडमा त्यो मेला लाग्दाखेरि राखेको हुन्छ नि पार्किङमा त्यस्तै रोड भरि छ क्या यो ठाउँमा पुरै एक्सिडेन्ट भएर थन्काएर राखेको क्या मान्छेहरूले यतिकै छोडेर हिँडेको छ क्या रोड साइड लगाएर राखेको भेरी डेन्जरस एरिया गाइज भोले बाबाको दर्शन गर्न जान यतिकै सजिलो छैन गाइज धेरै मिहिनेत गर्नुपर्छ र भाग्यमा हुनुपर्छ गाइज जय शम्भु माई गड राति पर्न आँटिसक्यो गाइज 42 किलोमिटर बाँकी छ गौरीकुण्ड पुग्न त के सक्छु होला आज गौरीकुण्ड पुगौँ भन्ने टार्गेट राखेर हिँडेको बाटो पनि सिङ्गल लेन छ अहिले एकदम अहिले त ठिकै छ कि राति चाहिँ लास्टै डर हुन्छ हौ यो बाटोमा सानो बाटो छ गाडीहरू बत्तिएर आउँछ फेरि यता चाहिँ ड्रिङ्कहरू गर्न पाउँछ त्यही भएर गाडीहरू ठेगानै हुँदैन क्या कहाँ र ठोकिदिएला कि भनेर अब अस्ति भाइलाई ठोकिदिइहाल्यो यता गाडी रक्सी सार खाएर धेरै कुदाउँछ बिहारमा चाहिँ बरु अलिक ठिक छ युपीमा पनि त्यस्तै यहाँ पनि कस्तो अँधेरो जङ्गल छ यार यस्तै टाइपको जङ्गल अगाडि छ भने त बरु राति बासै बस्नु बेस्ट हुन्छ हौ कतै बाटोमा बाटो गाइज केदारनाथको जाने मेन बाटोहरू चाहिँ म तपाईँलाई हेराउने प्रयास गरिरहेको छु गाइज हेर्नुहोस् यो ठ्याक्कै मेरो शिरको माथि छ हेर्नुहोस् है ठ्याक्कै मेरो शिरको माथि छ क्या यो मन्दाकिनी नदी यतापट्टि होइन लेफ्ट साइडमा अनि राइट साइडमा यस्तो पहाड है यो पहाड त हेर्नु नि यो भर्खर झरेको होला क्या यो धेरै दिन भएकै छैन माई गड यहाँ आएपछि मान्छेको सातो पुत्लो चाहिँ 100% उड्छ क्या अनि फेरि यो गाइज यो ठाउँमा आएपछि चिसो पनि बढ्यो क्या लास्टै फेरि चिसो भएर आयो क्या त्यो हिलेमा गए जस्तो नि चिसो टाइपमा भइरहेछ
इधर से हाँ मेरा साथी इधर से गया केदारनाथ जाने बाटो गाइज के पुल में तो छेको अनि मसँग चार पाँच दिनदेखि चाहिँ आसामको भाइ छ है कनकनाथ अरु हामी चार जना भएको थियौँ तोमा दुई जना अब गइहाले दुई जना थिएछौँ हामी साइकलमै जाने भनेर ल श्री केदार यात्रा स्वागत भन्दैछ है बोर्डले बाबाको हामी धेरै नजिक नजिक पुग्दैछौँ 42 अब 40 किलोमिटर छ गौरीकुण्ड पुग्नलाई अब हेरौँ के हुन्छ समयले हामीलाई कसरी साथ दिन्छ फर्स्ट टाइम म्यागी टेस्ट गर्दैछु खाएको थिएन कहिले पनि फर्स्ट टाइम तर मिठै हुँदो रहेछ जस खानालाई गाइज सिन हेर्नुहोस् ओ माई गड हेर्नुहोस् पहाड गाडी उहाँ छ हेर्नु जस उहाँले रोकिदिनु भएको छ हाम्रो लागि लाइट देखाउन पारी हेर्नुहोस् त्यो चाहिँ तपाईँलाई बद्रीनाथ जाने बाटो गाइज बद्रीनाथ जाने बाटो त्यो चाहिँ कति दामी सिन छ क्या गाइज अनि हामी चाहिँ हिँडिरहेको छौँ राति अब कहाँसम्म पुग्छु थाहा छैन गौरीकुण्ड जाने प्लान ये गंदारोड है यहाँ से स्लाइडिंग का डर है बहुत क्योंकि यहाँ अब वो हुआ है ना अभी बारिश थम गई है ना तो पहाड़ों में नमी आई है अगर वहाँ हल्की सी बारिश की चोट बजे पूरा स्लाइडिंग अभी परसों भी दो कल भी बंद थी यात्रा पूरा टूट गया था वो ये जगह को क्या बोलता है वो मंदिर को क्या बोलता है विश्वनाथ मंदिर विश्वनाथ काशी विश्वनाथ अहिले चाहिँ हामी काशी विश्वनाथ मन्दिरको मन्दिरकै परिसर भनौँ न छेउछाउमा आइसकेको छौँ होइन यहाँ चाहिँ यो जग्गाको नाम क्या बोले गुप्त काशी यो ठाउँको नाम गुप्त काशी धेरैलाई थाहा छ होला अनि जस्तो अहिले हामी चाहिँ खाना खाँदैछौँ होइन यहाँ अनि 100 रुपियाँमा गाइज आज धेरै दिनमा दुइटा तरकारी हेरेको गाइज जस आज बिहानदेखि नै मान्छेले माथि कृपा दृष्टि बनाउँदै हुनुहुन्छ रोटीसँग भात चाहिँ परेको छैन जस भात मात्रै खान पाइरहेको छु बिहान पनि त्यस्तै थियो जस्तो दाइले थपेर 80 रुपियाँमा प्लेट भन्नुभएको थियो थपी थपी खान दिनुभयो मजा आएको थियो त्यहाँ पनि यहाँ पनि अहिले जस 100 रुपियाँमा हुन त 100 रुपियाँ हो तर दुइटा तरकारी छ गाइज मजा आयो यहाँ गाइज मजा आयो अझै त मजा आयो